टाइटल स्पोन्सर सिटी नेट प्राइवेट लिमिटेड ब्यूटी पार्टनर रिजु ब्यूटी पार्लर चाबहिल फैशन पार्टनर द रेड एप्पल सुंदरा प्रिंटिंग पार्टनर उली प्रेस एंड डिजाइन हाउस बाग बाजार सपोर्टेड बाय प्रकाश इलेक्ट्रॉनिक पेप्सिकोला ओम माता काली सुनसादी पसल काड़ागारी मूलपानी रोड फोटोग्राफी पार्टनर प्रयाग स्टूडियो पेप्सिकोला वोटिंग पार्टनर माईपे मीडिया पार्टनर ऑनलाइन प्रेस रियलिटी टेलीविजन नमस्कार सबैजनालाई म प्रेक्षा पराजुली हजुरको सामु उपस्थित भइ नै सकिसकेको छु डान्स लेयर च्याम्प सिजन टू लिएर र आज चाहिँ हामीहरू टप 8 कन्टेस्टेन्टहरूको प्रस्तुति हेर्नेछौँ र त्यहाँबाट टप 5 फाइनलिस्टहरू छानिनु हुनेछ र ती टप 5 फाइनलिस्टहरूको नाम चाहिँ म यस कार्यक्रमको अन्तिममा हजुरहरूलाई बताउनेछु र अब म कार्यक्रमलाई सुरु गर्नुभन्दा अगाडि यस कार्यक्रमका जजहरूलाई म स्वागत गर्न चाहन्छु हाम्रो पहिलो जज हुनुहुन्छ दिव्या सेडा म्याम म उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु नमस्कार त्यसै गरी हाम्रो अर्को जज हुनुहुन्छ चुडामणि फुयाल सर म उहाँलाई पनि यस कार्यक्रममा स्वागत गर्न चाहन्छु नमस्कार र अब म पहिलो कन्टेस्टेन्ट आफ्नो दमदार नृत्यको साथमा बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ एलसी ड्यास 01 अव्या आचार्य हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनु भएको रहेछ Thank you.
उहाँले आज एकदमै सुन्दर प्रस्तुति लिएर आउनु भएको रहेछ र अहिले हाम्रो फाइनल नजिकै गएको हुनाले उहाँले आज एकदमै डिफ्रेन्ट भेराइटीको साथमा प्रस्तुति पनि लिएर आउनु भएको रहेछ र अब म सोध्न चाहन्छु दिव्या म्यामलाई, हजुरलाई कस्तो लाग्यो अभ्याजीको यो प्रस्तुति? आव्याले अहिले चलेको एकदमै ट्रेन्डिङ सङमा पर्फर्मेन्स ल्याउनु भएको रहेछ। हजुरको ड्रेसअपहरू सबै कुरा एकदमै राम्रो छ, अलिकति ह्यान्ड मुभमेन्ट्सहरू चाहिँ थोरै क्लियर नभएको हो कि जस्तो लाग्यो मलाई, नत्र भए एकदमै राम्रो छ। अझै योभन्दा पनि राम्रो गर्दै जानु होला। अब त हामी लगभग अन्तिममा नै आइसकेका छौँ। बेस्ट अफ लक। हामीहरूले दिव्या म्यामले भनेको यो कमेन्ट त सुनि नै सकिसकेका छौँ र अब म सोध्न चाहन्छु चुडामणि सरलाई, हजुरलाई कस्तो लाग्यो अभ्याजीको यो प्रस्तुति? नानुको कोसिस राम्रो छ, यो चलेको गीत हो। त्यहाँमाथि फेरि हजुर चाहिँ लेडिज भएकोले गर्दा जेन्ट्सको सङमा पनि एकदम लिपसिङ दिइरहनु भएको छ, यो कुरा चाहिँ एकदम ध्यान दिनको लागि मैले अनुरोध गरेँ। जति सक्दो डुएट सङहरू चाहिँ नछान्नु होला, आफ्नो सङहरूलाई आफूलाई म्याच गर्ने सङ मात्र छान्नको लागि अनुरोध गरेँ र अब भोटिङमा पनि जोड दिनको लागि अनुरोध गर्दै नेक्स्ट राउन्डको लागि बेस्ट अफ लक भन्न चाहन्छु। हामीहरूले दुवै जजहरूको यो कमेन्ट त सुनि नै सकिसकेका छौँ र हजुरलाई म धेरै धेरै बेस्ट अफ लक भन्दै, यदि हजुरहरूलाई अभ्याजीको यो डान्स राम्रो लागेको छ र उहाँलाई भोट गर्न चाहनुहुनेछ भने उहाँको भोटिङ कोड रहेको छ LC-01। हजुरहरूले यस कोड मार्फत उहाँलाई माइपे एपमा गएर भोट तथा सपोर्ट गर्न सक्नुहुनेछ। र अब म अर्को कन्टेस्टेन्टलाई आफ्नो नृत्यको साथमा बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ LC-05 अग्रिना प्रधान। अग्रिणाजीको एकदमै सुन्दर प्रस्तुति हेरिसकिसकेका छौँ र अब म सोध्न चाहन्छु चुडामणि सरलाई, हजुरलाई कस्तो लाग्यो अग्रिणाजीको यो प्रस्तुति? नानुको कोसिस राम्रो छ, हरेक एपिसोडमा हजुरले फरक फरक स्टाइलको नृत्यहरू लिएर आउनुभएको छ। अब हजुर फाइनलको नजिकमा हुनुहुन्छ, हजुरलाई नृत्य सँगसँगै भोटको पनि आवश्यकता पर्ने भएकोले गर्दा भोटलाई पनि जोड गर्नको लागि अनुरोध गर्दै नेक्स्ट राउन्डको लागि बेस्ट अफ लक भन्न चाहन्छु। हामीहरूले चुडामणि सरले भनेको यो कमेन्ट त सुनि नै सकिसकेका छौँ र अब म सोध्न चाहन्छु दिव्या म्यामलाई, हजुरलाई कस्तो लाग्यो अग्रिणाजीको यो प्रस्तुति? नानीले वेशभूषादेखि लिएर गीतहरू एकदमै राम्रो राम्रो चुज गर्नुभएको छ, अहिले पनि र पहिला पनि गर्दै आउनुभएको छ र अब त फाइनलमै पुग्न लागिसक्नुभयो। बधाई पनि छ र अझै पनि मेहनत गर्नु पनि होला। बेस्ट अफ लक। हामीहरूले दुवै जजहरूको कमेन्ट त सुनि नै सकिसकेका छौँ र म हजुरलाई बेस्ट अफ लक भन्दै फाइनलको लागि
यदि हजुरहरूलाई अग्रिणाजीको यो डान्स राम्रो लागेको छ र उहाँलाई भोट गर्न चाहनुहुनेछ भने उहाँको भोटिङको रहेको छ LC-05 हजुरले स्कोर मार्फत उहाँलाई माइपे एपमा गएर भोट गर्न सक्नुहुनेछ। र अब म अर्को कन्टेस्टेन्टलाई आफ्नो दमदार नृत्यको साथमा बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ LC-06 अनया मानदर। हामीहरूले अनायजीको यो सुन्दर प्रस्तुति हेर्न सकिसकेका छौँ। मलाई चाहिँ उहाँको प्रस्तुति एकदमै राम्रो लाग्यो र मेरोबाट त हजुरले कमेन्ट सुन्नु नै भयो होला। र अब म सोध्न चाहन्छु जजहरूलाई, हाम्रो जज हुनुहुन्छ दिव्य म्याम, हजुरलाई कस्तो लाग्यो अनायजीको यो प्रस्तुति? नानीको पर्फर्मेन्स एकदमै राम्रो छ, सरले भन्ने हाल्नुभयो, अझै पनि अझै मिहिनेत गर्नु होला फाइनलको लागि र भोटिङमा पनि अलिकति विचार गर्नु होला। हामीहरूले दिव्य म्यामले भनेको यो कमेन्ट त सुन्न सकिसकेका छौँ। र अब म सोध्न चाहन्छु छोरामी सरलाई, हजुरलाई कस्तो लाग्यो अनायजीको यो प्रस्तुति? नानुको कोसिस राम्रो छ, अब हजुर लगभग अन्तिममा फाइनलको नजिक पुग्नु भएको छ। फाइनलमा पुग्दाखेरि अझ योभन्दा पनि बढी नृत्यलाई जोड गर्नको लागि अनुरोध गरेँ र हजुरलाई भोटिङ पनि चाहिने भएकोले गर्दा नृत्य सँगसँगै भोटमा पनि जोड गर्नको अनुरोध गर्दै नेक्स्ट राउन्डको लागि बेस्ट अफ लक भन्न चाहन्छु। हामीहरूले दुवै जजहरूको कमेन्ट त सुनि नै सकिसकेका छौँ र म हजुरलाई बेस्ट अफ लक भन्दै, यदि हजुरहरूलाई अनायजीको डान्स राम्रो लागेको छ र उहाँलाई भोट गर्न चाहनुहुनेछ भने उहाँको भोटिङको रहेको छ LC-06, हजुरहरूले उहाँलाई स्कोर मार्फत भोट दाता सपोर्ट गर्न सक्नुहुनेछ। र अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ LC-10 प्रणिशा भण्डारी। हामीहरूले प्रणिशाजीको यो सुन्दर प्रस्तुति हेरि नै सकिसकेका छौँ र अब म सोध्न चाहन्छु चुडामणी सरलाई, हजुरलाई कस्तो लाग्यो प्रणिशाजीको यो प्रस्तुति? नानुको कोसिस राम्रो छ, अलिकति थोरै स्टेपलाई चाहिँ अलिकति ध्यान दिनेको लागि मैले अनुरोध गरेँ, किनभने हजुर फाइनलको नजिकमा हुनुहुन्छ, हजुरलाई नृत्य सँगसँगै भोटको पनि आवश्यकता पर्ने भएकोले गर्दा नृत्य र भोटलाई दुवैलाई जोड गर्नको लागि अनुरोध गर्दै नेक्स्ट राउन्डको लागि बेस्ट अफ लक भन्न चाहन्छु। हामीहरूले चुरामणी सरले भनेको यो कमेन्ट त सुनिन सकिसकेका छौँ र अब म सोध्न चाहन्छु दिव्य म्यामलाई, हजुरलाई कस्तो
लाग्यो प्रणिसाजीको प्रस्तुति? आजको पर्फर्मेन्स पनि एकदमै राम्रो छ नानीको, तर गीत अनुसारको अलिकति वेशभूषा भएन कि जस्तो थोरै लाग्यो, त्यस कारणले गर्दा अब फाइनल आइपुग्नै लागिसक्यो। अबको अब आउने पर्फर्मेन्सहरूमा चाहिँ गीतले के खोजेको छ, कस्तो खालको वेशभूषा खोजेको छ, त्यसमा नि अलिक बढी ध्यान दिनुहोला, र सरले भने जस्तै भोटिङहरूमा पनि अलिकति ध्यान दिनुहोला। बेस्ट अफ लक। हामीहरूले देवी जहाजहरूको कमेन्ट त सुनिने सक्छौँ र हजुरलाई बेस्ट अफ लक भन्दै, यदि हजुरहरूलाई प्रणिसाजीको डान्स राम्रो लागेको छ र उहाँलाई भोट गर्न चाहनुहुनेछ भने उहाँको भोटिङ कोड रहेको छ LC-10। हजुरहरूले यस कोड मार्फत उहाँलाई भोट तथा सपोर्ट गर्न सक्नुहुनेछ। र अब म अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ LC-11 रिहाना थापा। हामीहरूले रिहानाजीको यो प्रस्तुति हेरिने सकिरहेका छौँ र अब म सोध्न चाहन्छु दिव्या म्यामलाई, हजुरलाई कस्तो लाग्यो रिहानाजीको यो प्रस्तुति? रिहानाले एकदमै राम्रो गीत चुज गर्नुभएको छ, तर पहिलाको भन्दा अलिकति पर्फर्मेन्स अलिकति थोरै सुधार नभएको हो कि अलिकति प्रगति नभएको हो कि जस्तो देखियो, किनभने हजुरले पहिलाको एपिसोडमा एकदमै राम्रो पर्फर्मेन्स दिइरहनु भएको थियो, त्यो हेरेर चाहिँ आज अलिकति केही कमी कमजोरीहरू जस्तो लाग्यो, नत्र भए राम्रै छ, अझै राम्रो गर्नु होला। बेस्ट अफ लक। हामीहरूले दिव्या म्यामले भनेको यो कमेन्ट त सुनिन सकिसकेका छौँ र अब म सोध्न चाहन्छु चुरामय सरलाई, हजुरलाई कस्तो लाग्यो रिहानाजीको यो प्रस्तुति? विशेष राम्रो छ नानुको नृत्यमा चाहिँ अलिकति हजुरको थोरै अहिले चाहिँ के छ भने हातको मुभमेन्ट्सहरू क्लियर देखेको छैन, त्यो कुरालाई पनि ध्यान दिनु होला। अब हजुर फाइनल नजिक हुनुहुन्छ, हजुरलाई नृत्य सँगसँगै भोटको पनि आवश्यकता पर्ने भएकोले गर्दा भोटलाई पनि जोड गर्नको लागि अनुरोध गर्दै फाइनलको लागि बेस्ट अफ लक भन्न चाहन्छु। हामीहरूले दुवै जहाजहरूको कमेन्ट त सुनिन सकिसकेका छौँ र हजुरलाई पनि म बेस्ट अफ लक भन्दै, दर्शकवृन्दहरू यदि हजुरहरूलाई रिहानाजीको यो डान्स राम्रो लागेको छ र उहाँलाई भोट गर्न चाहनुहुनेछ भने उहाँको भोटिङ कोड रहेको छ LC-11। हजुरले यस कोड मार्फत उहाँलाई भोट तथा सपोर्ट गर्न सक्नुहुनेछ। र अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ LC-13 सेविका पुरासैनी। Hey,
हामीहरूले सेभिकाजीको यो डान्स त हेरि नै सकिसकेका छौँ। हजुरहरूलाई सेभिकाजीको डान्स राम्ररी लाग्यो होला भन्दै अब म सोध्न चाहन्छु चुडामणि सरलाई, हजुरलाई कस्तो लाग्यो सेभिकाजीको यो प्रस्तुति? नानुको कोसिस राम्रो छ, थोरै नृत्य चाहिँ अलिकति कमी भएको जस्तो देखिएको छ। त्यसलाई सुधार्नको लागि अनुरोध गर्न चाहे, किनभने हजुर फाइनलको नजिक हुनुहुन्छ। फाइनलमा पुग्नको लागि हजुरलाई नृत्य सँगसँगै भोटको पनि आवश्यकता पर्ने भएकोले गर्दा नृत्यलाई र भोटलाई दुवैलाई जोड गर्नको लागि अनुरोध गर्दै नेक्स्ट टाइमको लागि बेस्ट अफ लक भन्न चाहन्छु। हामीहरूले चुडामणि सरले भनेको कमेन्ट त सुनि नै सकिसकेका छौँ र अब म सोध्न चाहन्छु दिव्य म्यामलाई, हजुरलाई कस्तो लाग्यो सेभिकाजीको यो प्रस्तुति? सेभिका एकदमै राम्रो नृत्य गर्ने मान्छे जस्तो लाग्छ मलाई, तर आज अलिकति केही कमी कमजोरीहरू भएको हो कि जस्तो लाग्यो। अझै योभन्दा पनि सुधार गर्नुहोला, अझै मेहनत गर्नुहोला। सरले भने जस्तै नृत्य र भोटिङलाई सँगसँगै जोड गरेर लैजानु होला, बेस्ट अफ लक। हामीहरूले दुवै जहाजहरूको कमेन्ट त सुनि नै सकिसकेका छौँ र म पनि हजुरलाई बेस्ट अफ लक भन्दै, यदि हजुरहरूलाई सेभिकाजीको डान्स राम्रो लागेको छ र उहाँलाई भोट गर्न चाहनुहुनेछ भने उहाँको भोटिङको रहेको छ LC-13। हजुरले यस कोड मार्फत उहाँलाई भोट तथा सपोर्ट गर्न सक्नुहुनेछ। र अब म अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ LC-16 रोशिका श्रेष्ठ। हामीहरूले रोशिकाजीको यो प्रस्तुति हेरि नै सकिसकेका छौँ र अब म सोध्न चाहन्छु चुडामणि सरलाई, हजुरलाई कस्तो लाग्यो रोशिकाजीको यो प्रस्तुति? कोसिस राम्रो छ नानुको, हजुरले तामाङ सेलुता गीत चुज गर्नुभयो, त्यो गीत अनुसार चाहिँ यो वेशभूषालाई चाहिँ अलिकति ध्यान दिनको लागि मैले अनुरोध गर्न चाहेँ। अब अर्को राउन्डमा पुग्नको लागि हजुरलाई नृत्य सँगसँगै भोटको पनि आवश्यकता पर्छ, त्यसैले नृत्यलाई र भोटलाई दुवैलाई जोड गर्नको लागि अनुरोध गर्दै नेक्स्ट राउन्डको लागि बेस्ट अफ लक भन्न चाहन्छु। हामीहरूले चुडामणि सरले भनेको यो कमेन्ट त सुनि नै सकिसकेका छौँ होला र अब म सोध्न चाहन्छु दिव्य म्यामलाई, हजुरलाई कस्तो लाग्यो रोशिकाजीको यो प्रस्तुति? रोशिकाले एकदमै रमाइलो तामाङ सेलो गीत चुज गर्नुभएको रहेछ, एकदम राम्रो छ। एक्सप्रेसनहरू एकदमै राम्रो भएको छ, झन् पहिलाको भन्दा पनि राम्रो हुँदै गएको छ र अझै पनि मेहनत गर्नुहोला। अझै पनि ह्यान्ड मुभमेन्ट्सहरूमा चाहिँ एक दुईवटा कुराहरूमा अलिक क्लियर नभएको जस्तो पनि देखिन्छ, त्यस्तो कुरामा अलिकति बढी ध्यान दिनुहोला, अझै मेहनत गर्नु र नृत्य सँगसँगै भोटलाई पनि ध्यान दिनुहोला, बेस्ट अफ लक। हामीहरूले दुवै जहाजहरूको कमेन्ट त सुनि नै सकिसकेका छौँ र हजुरलाई अल द बेस्ट भन्दै, यदि हजुरहरूलाई रोशिकाजीको डान्स राम्रो लागेको छ र उहाँलाई भोट गर्न चाहनुहुनेछ भने उहाँको भोटिङको रहेको छ LC-16, हजुरले यसको मार्फत उहाँलाई भोट तथा सपोर्ट गर्न सक्नुहुनेछ। र अब म यस कार्यक्रमको अन्तिम कन्टेस्टेन्टलाई आफ्नो नृत्यको साथमा बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ LC-16 निमेश गजमेर।
हामीहरूले निमेशजीको यो प्रस्तुति हेरि नै सकिसकेका छौँ र अब म सोध्न चाहन्छु दिव्या म्यामलाई, हजुरलाई कस्तो लाग्यो निमेशजीको यो प्रस्तुति? बाबुको कोसिस राम्रो छ, हजुर फाइनल नजिक आइसक्नु भएको छ, त्यसले गर्दा यो नृत्य चाहिँ थोरै कमी भएको देखिन्छ। अब फाइनलमा पुग्नको लागि हजुरले नृत्य सँगसँगै भोटलाई पनि जोड गर्नको लागि अनुरोध गर्दै नेक्स्ट राउन्डको लागि बेस्ट अफ लक भन्न चाहन्छु। हामीहरूले दिव्या म्यामले भनेको यो कमेन्ट त सुनि नै सकिसकेका छौँ र अब म सोध्न चाहन्छु चुडामय सरलाई, हजुरलाई कस्तो लाग्यो निमेशजीको यो प्रस्तुति? बाबुले यस्तो रमाइलो गीत चुज गर्नुभएको छ तर स्टेपहरू चाहिँ अलिकति क्लियर नभएको हो कि अलिकति अल्छी गरेर गरेको हो कि जस्तो देखिन्छ, एक्सप्रेसनमा पनि अलिकति कमजोरी देखिन्छ। त्यही भएर अझै मिहिनेत गर्नुहोला, अझै योभन्दा पनि राम्रो पर्फर्मेन्सहरू गर्न कोसिस गर्नुहोला, बेस्ट अफ लक। हामीहरूले दुवै जहाजहरूको कमेन्ट त सुनि नै सकिसकेका छौँ र म हजुरलाई अल द बेस्ट भन्दै, यदि हजुरहरूलाई निमेशजीको डान्स राम्रो लागेको छ र उहाँलाई भोट गर्न चाहनुहुनेछ भने उहाँको भोटिङ कोड रहेको छ LSA-17। हजुरले यस कोड मार्फत उहाँलाई माइपे एपमा गएर भोट गर्न सक्नुहुनेछ। आज हामीहरूले टप 8 कन्टेस्टेन्टहरूको प्रस्तुति हेरि नै सकिसकेका छौँ र मैले हजुरलाई पहिला नै जानकारी गराइसकेको थिएँ, आज म हजुरहरूलाई टप 5 फाइनलिस्टहरूको नाम भन्नेछु र अब म टप 5 कन्टेस्टेन्टहरूको नाम भन्न गइरहेको छु र उहाँहरू हुनुहुन्छ LC-01 अभ्य आचार्य, LC-05 अङ्गिरा प्रधान, LC-10 प्रनिसा भण्डारी, LC-11 रियाना थापा, LC-16 रोसिका श्रेष्ठ र म उहाँहरूलाई धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र अब म हजुरहरूलाई हाम्रो ग्रान्ड फिनालेको बारेमा केही कुरा बताउन गइरहेको छु र हाम्रो ग्रान्ड फिनाले चाहिँ अर्को महिना असोज 12 गते शनिबारको दिन हुन गइरहेको छ म्याजिस्टिक इभेन्टमा र हजुरहरू चाहिँ असोज 12 गते शनिबारको दिन 10 बजीसम्म यहाँ म्याजिस्टिक इभेन्टमा आइपुग्नु पर्ने हुन्छ र म टप 5 फाइनलिस्टहरूलाई चाहिँ एकदमै दमदार प्रस्तुतिको साथमा आउनुहोला, साथसाथै यो हाम्रो भोटिङ राउन्ड भएको हुनाले भोटिङ गर्न पनि नबिर्सनुहोला। त्यसैले हाम्रो भोटिङलाई चाहिँ आज बेलुका 8 बजेदेखि असोज 12 गतेको दिउँसो 12 बजीसम्म भोटिङ लाइन खुल्ला हुनेछ। त्यसैले हजुरहरूले माइपे एपमा गएर त्यहाँ आफूलाई मनपर्ने कन्टेस्टेन्टहरूलाई भोट तथा सपोर्ट गर्न सक्नुहुनेछ। हाम्रो यो ग्रान्ड फिनालेमा चाहिँ हाम्रो टप 10 कन्टेस्टेन्टहरूलाई पनि सहभागी गराउँछौँ, त्यसैले टप 10 फाइनलिस्टहरूले चाहिँ आफ्नो नृत्य गर्न सक्नुहुनेछ एउटा गीतमा र टप 10 कन्टेस्टेन्टहरूलाई चाहिँ हामीले सर्टिफिकेटको साथमा पनि सम्मान गर्ने गर्दछौँ। त्यसैले हजुरहरूले कुन गीतमा आफ्नो नृत्य देखाउने हो सबैजनालाई त्यसको चाहिँ हामीहरूलाई वाट्सएपमा ट्र्याक पठाइदिनु होला है त, वाट्सएप नम्बर 9843242525। हजुरहरूले यस नम्बरमा हजुरहरूले गर्ने नृत्यको ट्र्याक पठाउन सक्नुहुनेछ, नृत्य गर्ने ट्र्याक चाहिँ हामीहरूलाई अगाडि नै पठाइदिनु होला है त। हजुरहरूलाई म
साथसाथै हाम्रो डान्सले च्याम्प्स टिम हाम्रो असोज 12 गते शनिबारको दिन भेट्ने बाचाको साथमा म प्रेक्षा पराजुली लगायत डान्सले च्याम्प्स टिम हजुरहरूको माझमा बिदा हुन चाहन्छु है त हस्त नमस्कार सबैजनालाई साथसाथै लाइफ ओके टेलिभिजन हेर्न नबिर्सनु है त Title sponsor CityNet Private Limited Beauty partner Riju Beauty Parlor Chabahil Fashion partner The Red Apple Sundara Printing partner Uli Press and Design House Park Bazar Supported by Prakash Electronics Pepsi Cola Om Mata Kali Sunsa Dipasal Kanagari Mulpani Road फोटोग्राफी पार्टनर प्रयाग स्टूडियो पेप्सी कोला वोटिंग पार्टनर माइपे मीडिया पार्टनर ऑनलाइन प्रेस रियलिटी टेलीविजन